रूपन्देहीको सैना मैना नगरपालिकाका वडा नम्बर 6 बैकुण्ठपुरमा धान र मकै खेतीका लागि प्रचुर सम्भावना रहेको क्षेत्र हो। तराई र पहाड दुवैको संगम स्थल बैकुण्ठपुरमा चैते धानको सम्भावना देखेर नै यसलाई त्यसको ब्लक क्षेत्र बनाउन प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ भैरवाली लगानी गरेको छ। परियोजनाले 1,60,000 रुपियाँ लगाएर बनाएको सामुदायिक कुलोको कारण अहिले बैकुण्ठपुरका किसानहरू लाभान्वित भएका छन्। पोहोर साल हामीले मकै उत्पादन गर्दाखेरि मकै लगाउँदाखेरि 4-5 क्विन्टल मात्रै तपाईँको 5-6 क्विन्टलभन्दा बढी हामीले उत्पादन गर्न सकेको थिएनौँ। अहिले कोपिरेटमा अहिले हामीले आएर मकै उत्पादन गरेर अहिले हेर्दाखेरि मोटामोटी 50-60 क्विन्टल भनेको तपाईँको 6 गुणा बढी हामीले मकै उत्पादन गऱ्यौँ। यही आशले तपाईँको यो बोरिङले हामीले त्यो डेलिभरी पाइप लतार्दाखेरि धेरै समस्या भइरहेको थियो। अहिले किनेर लिएर एक सिजन पनि नचल्ने त्यो पाइप तानो प्लास्टिकको पाइप फुट्थ्यो, तर यो कुराले धेरै किसानहरू यहाँका किसानहरू खुसी हुनुहुन्छ। सामुदायिक सिंचाई पूर्वाधार निर्माण अन्तर्गत करिब 600 मिटर कुलो निर्माण गरिएको छ। यसले 25 हेक्टरभन्दा बढी क्षेत्रफलमा पर्याप्त सिंचाइ गर्ने र यसले धान मकै र गहुँ जस्ता बालीलाई सहयोग पुग्ने अपेक्षा रहेको छ। यस क्षेत्रमा मकै बाली र अन्य सम्भावित बालीहरू भएको सन्दर्भमा यहाँ पहिलेका बोरिङहरूलाई एउटा पानी वितरण गर्ने समस्या भएको हुनाले त्यो समस्यालाई समाधान गर्न र किसानहरूलाई सिँचाइ सुविधा पुर्याउनको लागि झन्डै 500 मिटर 600 मिटर जति लगभग सिँचाइ कुलो निर्माण गरिएको छ। यो सिँचाइ कुलोबाट पक्की कुलोबाट यहाँ 25 हेक्टरभन्दा बढी क्षेत्रफलमा चाहिँ पर्याप्त मात्रामा सिँचाइ सुविधा वर्षैभरि पुग्ने गरी चाहिँ गरिएको छ, जसले गर्दा यहाँ गहुँ धान चैते धान जस्ता बालीको उत्पादन र उत्पादकत्व वृद्धि हुने अपेक्षा पनि लिएको छ। तराई क्षेत्रमा पनि त्यस्ता सम्भावना जहाँ सिँचाइ पूर्वाधारको चाहिँ छन् र सिँचाइको स्रोत भएको ठाउँलाई चाहिँ चैते धान प्रबन्धन गर्ने भन्ने खालको राज्यको प्राथमिकता छ। त्यो अन्तर्गत हामीलाई आगामी आर्थिक वर्षलाई करिब 100 हेक्टर लक्ष्यको लागि चैते धान प्रबन्धन कार्यक्रम भएको र यसलाई पनि हामीले एउटा पोटेन्सियल सम्भावित क्षेत्रमा राखेका छौँ र यहाँलाई अहिलेदेखि त्यसको गृह कार्य गर्नु ताकि यो क्षेत्रमा केही नभए पनि 15-20 हेक्टर क्षेत्रफलमा चैते धान प्रबन्धन सकियो भने त स्रोतको हिसाबले पानीको स्रोतको हिसाबले करिब सुनिश्चित जस्तो छ। एक महिनालाई यहाँलाई आर्टिफिसियल बोरिङले काम गर्नुपर्छ नभए करिब करिब प्राकृतिक स्रोतका पानीले पुग्ने भएको हुनाले त्यो गर्न सक्यो भने भोलिका दिनमा मलाई लाग्छ अझै पनि ठुला बोरिङ पनि चाहिँ सञ्चालन गर्ने सम्मान देखिन्छ। रूपन्देही जिल्लामा धेरै धान खेती हुने गरे पनि चैते धानको खेती गर्ने किसानहरूको संख्या नगण्य रूपमा रहेको छ। सिंचाइको व्यवस्था नभएको र आकाशीय पानीको भर पर्नुको कारण चैते धानको खेती हुन सकेको छैन।